Guys, स्वागत छ सबैलाई मेरो फेरि अर्को एउटा रिएक्शन भिडियोमा भखर एउटा हैन म यस्तो गीत गाउँछु 2 भन्ने फिल्म चाहिँ रिलीज भएको छ तपाईहरुले गएर हेर्नु भएको भएन है त हलमा चाहिँ रिलीज भइरा छ यस्तो धूम धडाका तरिकाले चलिराको छ हैन अलमोस्ट अल 2 करोडको चाहिँ उ भयो चाहिँ हलमा चाहिँ हैन बिजनेस भयो भन्ने चाहिँ हामीले खबर पाएको छौ अस्ति बसा चाहिँ हैन रिलीज भएको फ्राइडे हैन फ्राइडे रिलीज भएको यो जुन म यस्तो गीत गाउँछु छ 2 हैन 2 भर्जन त्यसमा चाहिँ पल सार अनि त्यसपछि पूजा शर्माको चाहिँ मेन फिचरिङ र भखर त्यो गीत जुन अहिले रिलीज गरेको छ बुढा सुब्बा डिजिटलबाट है जुन पीडा भयनी खुशी भयनी अञ्जु पन्तको स्वरमा यस्तो दामी गीत रहेछ स्टोरी फेरि पल्साको अहिले जुन घटना घटेको छ त्यस्तो एकदम रिलेटेड रहेछ यस्तो हार्ट टचिङ जस्तो है मैले पनि हलमा गएर हेरेको त्यो म यस्तो गीत गाउँछु सेकेन्ड है यो सेकेन्ड भर्जन जुन फिल्म रिलिज भएको छ सबैले गएर हेर्नु होला र माया गरिदिनु होला भनेर भन्नु चाहिँ यो गीत हेरौँ कस्तो रहेछ यसो भिडियो चाहिँ मैले यसो रियाक्सन बनाइदिनु भनेर आएको थिएँ सबैले भिडियो रेडियो लेट्स गो बुढा सुब्बा डिजिटल एन्जॉय विथ अस एडवर्टाइजमेन्ट सुरुमै सुदर्शन थापा प्रोडक्शन ओके म यस्तो गीत गाउँछु सुरुको जुन भर्जन थियो होइन फर्स्ट त्यो एकदम यस्तो बवाल थियो है मैले कति धेरैचोटि हेरेँ यो म यस्तो गीत गाउँछु सेकेन्ड भर्जन पनि कडा ओहो यसको स्टोरी भन्दाखेरिमा त आउटस्ट्यान्डिङ ल स्टेजमा गएर गाएको देखाएको छ सुरुमै पूजा शर्माको पुरै स्टेजै बनाइदिएको कि कडा तरिकाको अञ्जु पन्त यस्तो मेलोडियस भोइस जुने चाहा तिमी सँगै पीडा भयनी खुशी भयनी जुने चाहा तिमी सँगै अमृतै भन्छु मेलोडी यस्तो दामी छ वाओ जुने चाहा तिमी सँगै एकै बसी हाँस्नु भन्दा रुन्छु तिमी सँगै त्यो भायोलिन बजाएको यस्तो मुडमा जान्छ नि अडियन्स पनि राखेको रहेछ अगाडि जुन स्टेज पर्फर्मेन्स हुन्छ त्यस्तो खालको बनाउन पल्सारले फोन गरिरहेको यतापट्टिबाट तर उता कन्सर्टमा होइन पूजा शर्मा चाहिँ कन्सर्टमा बिजी अनि फोन उठ्दैन त्यही त खालको एउटा स्टोरी बनाउन खोजेको छ पल्सारलाई त पुलिसले पो लिएर जानु रहेछ स्टोरी फिल्ममा स्टोरी पनि ठ्याक्कै रियल लाइफ भएको जस्तो बनाइदिएको छ कि यस्तो जुन म यस्तो गीत गाउँछु 2 मा चाहिँ एकदम फिट हुने खालको गीत के भुल्न सक्छु
आखिरमा कन्सर्ट त पल्सा र पूजा शर्माको दुबईको रहेछ अब एउटा जेलमा अनि त्यसपछि पूजा शर्मा गीत यति पो रहेछ त ल यस्तो कडा गीत बनाउनु भएको छ मैले त्यति धेरै कुरा यसमा एक्सप्लेन गरिदिनु पर्ला जस्तो लाग्दैन मलाई चाहिँ होइन गीतमा जुन एउटा शब्द अनि त्यसपछि कम्पोजिसन युज भएको छ वा त्यसैमा त्यो जुन म्युजिक एरेन्ज भयो है त्यसैमाथि अझ अन्जु पन्त जस्तो अब नेपाली म्युजिक इन्डस्ट्रीको एउटा तारा नै भन्दा हुन्छ होइन यस्तो दामी तरिकाको एउटा लेजेन्डरी सिङ्गर है हामीलाई थाहा छँदैछ अन्जु पन्तको पहिलाका गीतहरू पनि यस्ता मेलोडियस थिए यो गीतले झन् त्यसैमाथि एउटा सुनमाथि सुगन्ध थपिदिएको छ म यस्तो गीत गाउँछु टूलाई त्यसैमाथि जुन यो म यस्तो गीत गाउँछु टूमा स्टोरी लिएर आउनु भएको छ वा है यो जुन सम्पूर्ण युनिट म यस्तो गीत गाउँछु टूको जुन सम्पूर्ण युनिट छ त्यसलाई चाहिँ एकदमै धेरै उत्तरोत्तर प्रगतिको कामना गरेँ मैले धेरैभन्दा धेरै यसले चाहिँ सफलता प्राप्त गर्दै जाओस् र यो गीत स्पेसल्ली मलाई चाहिँ स्पेसल्ली मैले प्राइभेटली भन्दाखेरिमा पनि यसको मेलोडी चाहिँ मलाई दामी लाग्यो यस्तो बिचमा जुन आलापहरू युज भएको छ गीतमा अनि त्यसपछि जुन मेलोडीमा फ्लक्चुएसन चाहिँ यस्तो खतरा तयार गराउनु भएको छ त्यसैमाथि अन्जु पन्त त आफैमा पनि एउटा लेजेन्डरी हुनु भइहाल्यो मैले त्यति धेरै भनिराख्नु पर्ला जस्तो लागेन मैले चाहिँ र स्टोरीमा मैले चाहिँ यो पल्साको चाहिँ अलिकति मैले कुरा जोड्न चाहेँ पल्साको अहिले जुन रियल लाइफमा जुन घटना घटिरहेको छ एकदमै स्याड भन्नुपर्छ है आइएम अ ग्रेट फ्यान अफ हिम र त्यसैमाथि र यो स्टोरी फिल्मको स्टोरी चाहिँ ठ्याक्कै जुझ्न पुगेको हो कि जस्तो पनि लाग्यो मलाई चाहिँ है किनकि एउटा स्टार चाहिँ स्टेजमा गएर कन्सर्ट गर्छ र दुइटैको फोटो छ पल्सा र पूजा शर्माको अनि त्यसपछि पल्सालाई चाहिँ पुलिसले लिएर गएको छ होइन गिरफ्तार गरेको छ त्यस्तो खालको एउटा स्टोरी बनाउन खोजेको छ म यस्तो गीत गाउँछु टूमा र त्यस्तै खालको यहाँ जुन पल्लो समीक्षाको घटना घटेको छ त्यस्तै खालको अलिकति कम्बाइन हो कि जस्तो पनि होइन एक्सिडेन्टली मिलेको भनेर भन्दा पनि हुन्छ जस्तो लाग्छ म तपाईँहरूलाई यो गीत कस्तो लाग्यो गीतमा कुन मेलोडी चाहिँ एकदम बेस्ट लाग्यो कतिखेरको पार्ट चाहिँ एकदम धेरै राम्रो लाग्यो र म यस्तो गीत गाउँछु टू हेर्नुभएको साथीहरूले यसो कमेन्ट गर्नुहोला कहाँनिरको पार्ट बेस्ट पार्ट लाग्यो तपाईँहरूलाई भन्ने कुरा यसो कमेन्टमा लेख्दै गर्नुहोला भनेर भन्न चाहेँ र साथ सल्लाह सुझाव तपाईँको एकदमै धेरै आवश्यक छ साइडमा सब्सक्राइबको बटन पनि छ त्यो पनि यसो थिदिराख्नु होला भनेर भन्न चाहेँ आजको लागि यो भिडियो यति नै र अब नेक्स्ट भिडियोको प्रतीक्षामा रहनुहोला आजलाई हेभ अ गुड बाई बाई